माधव नेपाललाई र चाहिँ तपाईँको बाबुराम यो भारुरामलाई म पानी मुनि गए पनि छोड्दैन नेपाल चिन र अमेरिकाको द्वन्दमा फँस्यो प्रचण्डका कारणले हामी बर्बाद मा भयौँ माओवादीका मान्छे मेरो पक्षमा तपाईँ मात्रै यो देशको ढ्याङ्रो ठोकिन्छ अनि मात्रै यी नेता सचिन्छन् बालकृष्ण नेउपाने पनि यो संसदमा पुगेन भने त्यहाँ भएका घटनाक्रम कसले बाहिर ल्याइदिन्छ अहिले देशका लागि बालकृष्ण न्यौपाने पुग्नुपर्ने अवस्था आयो म अहिले एक्लै चुनाव प्रचारमा हिँडेका छु घर घर पुगेका छु त्यसैले मेरो ठुलो खर्च पनि छैन मैले यो चुनाउ देखाएर पैसा कमाउनु पनि छैन तपाईँले जुन सद्भावना देखाउनुभयो त्यसको लागि धन्यवाद भने र अहिले मसित जस्तो निर्वाचनका चुनाउका घर दैलोको क्रममा प्रष्टसँग आएर के भन्छन् भने हामी माओवादी हौँ हिजोको द्वन्द्वमा हामी लडाका भएर हिँडेका थियौँ तर प्रचण्डका कारणले हामी बर्बाद भयौँ हिजो राजाचोर देशचुर भन्थे हामी चाहिँ देश छोड्नु पर्यो माओवादीले देश छोडे अहिले खाडीमा छन् त्यसैले तपाईँले यो देशका लागि जोगाउने जति काम गरेको छ हिजो हामी चालिस बुद्ध माघ हेरेर माओवादीका द्वन्द्वमा लाग्यौँ चालिस बुद्धे माग देशभक्तिपूर्ण माग थिए असमान सन्धि सम्झौता खारिज गर्ने चाहिँ तपाईँको महाकाली सन्धि बदर गर्ने गोर्खा भर्ती केन्द्र बदर गर्ने रद्द गर्ने र नेपालीमै रोजगार दिने भनेकामा अहिले तँ हामीहरूले जुलुस लाउँदा चाहिँ राजा छोड देश छोड भन्यो अहिले हामीलाई नै देश छोडाइयो हामी नै देश छोडेर गयौँ बेकुपो भइ बेकुप भइयो भनेर अहिले माओवादीका मान्छे मेरो पक्षमा तपाईँ मात्रै यो देशको देशभक्त हुनुहुँदो रहेछ तपाईँले गिरिजालाई महाकाली बेचेर महाकालीको पानी र बिजुलीको हक स्थापित गर्नुभयो तपाईँले नेपालका उद्योग कल कारखानामा काम गर्ने मजदुरलाई विदेशीलाई काम दिन नपाउने कानुनी व्यवस्था बदल गरेर नेपालीलाई मात्रै काम दिने कानुनी व्यवस्था गराउनु भयो तपाईँले बारम्बार यो देशलाई सिक्किम र फिजी बनाउन <coughs> कोसिस गर्दा तपाईँले मुद्दा हालेर यो देशका लागि सेवा गरेको कारणले तपाईँलाई निस्वार्थ रूपमा हामी सहयोग गर्छौँ जब तपाईँहरू चुनाव जित्नुहुन्छ अनि मात्रै यिनीहरूको ढ्याङ्ग्रो ठोकिन्छ अनि मात्रै यी नेता सचिन्छन् र उनीहरू के भन्छन् भने हाम्रा नेतालाई सच्याउनका लागि पनि ए तिमी गलत बाटो जाँदैछौ है तिम्रो बाटो तिमीले करेक्सन गऱ्यौ न भने यस्ता खालका मान्छे आउँछन् भनेर त्यो नमुना देखाउन देखाउनका लागि पनि काठमाडौँ क्षेत्र नम्बर एकमा तपाईँले जित्नुपर्ने हो र अहिले उनीहरूको अर्को एउटा तर्क के रहेछ भने देशको कुरो गर्ने भीम रावललाई पार्टीले टिकट दिएन उनी स्वतन्त्र उम्मेदवार पनि उठेनन् गङ्गा चौधरीलाई टिकट दिएन मिलेन्द्र रिजाललाई टिकट दिएन हरिबोल हरिबोल गजुरेललाई टिकट दिएन अब बालकृष्ण नेउपाने पनि यो संसदमा पुगेन भने त्यहाँ भएका घटनाक्रम कसले बाहिर ल्याइदिन्छ कमसेकम बालकृष्ण नेउपानेले एक्लै करार त यो बाहिर एक्सपोज गरिदिन्छ त्यसैले गलत जुन निर्णय हुन आँटेका छन् त्यो बाहिर ल्याउनलाई र जनतालाई जानकारी दिनका लागि पनि एउटा बिउ राख्नु पऱ्यो अनिकालमा बिउ राख्ने भन्छ नि बिउ जोगाउने भन्छ नि अहिले अनिकालमा देशको कुरो गर्ने मान्छेलाई संसदमा पुर्याएपछि कमसेकम यिनीहरूको बिचमा के के षड्यन्त्र हुँदैछ के के छलफल गर्दैछन् त्यो कुरो त यसले बाहिर त निकालिदिन्छ त्यसैले त्यो कारणका लागि पनि तपाईँले काठमाडौँ क्षेत्र नम्बर एकमा जित्नु पऱ्यो र मैले जति घर गर दैलो गर्दै हिँडेँ हरेकलाई थाहा छ तपाईँले यो देशका लागि ठुलो गुण भएको छ अब यो गुण हामीहरूले तिर्नुपर्छ र अरू त के भन्छन् भने अघि एउटा बुद्धनगरमा संविधान सभाको सदस्य नेपाली काङ्ग्रेसको संविधान सभाको सदस्य रहेछ त्यसलाई मैले भोट मागेँ उनी के भन्छन् भने चुनाउ हारजित जे होला नेउपा नै तपाईँले बोल्ने कुरो चाहिँ नछोड्नु होला है यो तपाईँले बोलेका कारणले धेरै कुरो भएको छ तपाईँ यो काम खान नछोड्नुहोस् है तपाईँ संसदमा जानुभयो योभन्दा सशक्त तपाईँको आवाज हुन्छ कथम कदाचित तपाईँ जान सक्नु भएन भने पनि तपाईँले बोलेका कुराले यी नेताका ढ्याङ्रो ठटाएको छ तपाईँले यिनीहरूलाई राति निन्द्र लाग्दैन त्यसैले म नेपाली काङ्ग्रेसको मान्छे हुँ तर यो काम चाहिँ तपाईँले नछोड्नुहोस् भने अब यही घर दैलोको क्रममा के भने, भने, भने? तपाईँलाई यो आठ कहाँबाट आइराखेको छ तपाईँ जस्तो हिम्मतिलो मान्छे त अरू कोही पनि रहन्छन् त्यो कारणले म तपाईँलाई भोट हाल्छु तपाईँको प्रष्ट विचार छ हामी त्यो विचारलाई सम् सम्मान गर्छौँ त्यो कारणले अहिले देशका लागि बालकृष्ण नेउपा नै पुग्नुपर्ने अवस्था आयो त्यो भएको कारणले हामी तपाईँलाई मतदान गर्छौँ भनेर अरू पार्टीका मान्छे पनि भन्छन् तर प्रचण्ड त भूतप्रेत भन्दैछन् फेरि अब उनलाई त के छ भने यो व्यवस्था परिवर्तन जनताले त्यसो भने एउटा आशाको भरोसाको रूपमा मलाई हेरेका छन् घर दैलोमा जाँदा भनेर तपाईँले यो प्रतिक्रिया हो घर दैलोको अनुभव हामीलाई सुनाउँदै हुनुहुन्छ तर यो देशका शीर्ष नेता पूर्व प्रधानमन्त्री चाहिँ तपाईँहरूलाई भूतप्रेत भन्नु अब एउटा के छ भने कुरो प्रचण्डको जुन उद्देश्य छ यो देशलाई समाप्त पार्ने हाम्रै कारणले चाहिँ रोकिँदैछ अनि त्यसका लागि त उनले भूतप्रेत भन्नै पऱ्यो नि अब भूतप्रेत त लखेट्नुपर्छ कसले त्यसैले मैले शङ्ख चिन्ह लिएर उठेँ नि हाम्रो पार्टीको शङ्ख चिन्ह हो नि धेरै मान्छे के भन्छन् भने अब शङ्ख बजाएर भ्रष्टाचारीलाई लखेट्नु पऱ्यो शङ्ख बजाएर देश दुरोहीलाई लखेट्नु पऱ्यो मङ्से चारमा हामी सङ्घ बजाउँछौँ भन्छन् अधिकांश मान्छे र अहिले तिन चारवटा कुराको मान्छे विरुद्धमा देखेँ यी चारवटा पार्टीको म पक्षमा कोही पनि मान्छे छैन हामी यो चारवटा पार्टीलाई भोट हाल्दैौन एउटा काङ्ग्रेसलाई हाल्दैनौँ एउटा माओवादीलाई हाल्दैौन एउटा एमालेलाई हाल्दैनौँ एउटा राप्रपालाई हाल्दौँ न भनेर राप्रपाको पनि मान्छेले लिन्छन् किन यही हो नेपालमा यो अवस्था सिर्जना गर्ने यी आयाराम र गयाराम हुन् यिनीहरूको कुनै सिद्धान्त छैन त्यो भएको कारणले क्षेत्र नम्बर एकको हकमा रविन्द्र मिश्रजी हिजो अव्यवस्था राम्रो अवस्था नराम्रो भन्थे यही संविधान मान्थे अहिले आएर रा रा राजा मान्न थाले रा, यो त छेपारे प्रविधितिर छ यसको बरु रविन्द्र मिश्रले साझा विवेकशीलबाट उठेको भए हामी भोट दिन्थ्यौँ अहिले साझा विवेकशील छोडेर यो चाहिँ के हो भने हलोमा र अथवा राप्रमा प्रवेश गरेको कारणले यो छेपारे नीति रहेछ अब यो छेपारालाई भोट हाल्नु हुँदैन भनेर उसको नामाकरणै के गरेका रहेछन् भने छेपारे भन्ने रहेछन् उसले त्यसैले क्षेत्र नम्बर एकका जनताले जति मलाई चाहिँ तपाईँको माया ममता दिए जति बाहिरबाट आउँछन् ए मलाई चिनेको छु तपाईँको कुरो थाहा छ हरेकले भोट हाल्छु एउटा म हिजो बानेश्वरमा जाँदा काङ्ग्रेसको झन्डा बोकेको छ त्यो मान्छेले के भन्छ भने भोट चाहिँ म तपाईँलाई हाल्छु है तपाईँको पम्प्लेट दिनुहोस् भनेर मागो मैले पम्प्लेट दिएपछि पट्याएर खल्तीमा हालो उनीहरूको पार्टीको कारणले झन्डा बोक्न ऊ बाध्य छ तर भोट चाहिँ भन्छ भने तर जनताले त्यसो भनौँ न जा, तपाईँ पनि उठ्नु भएको छ अरू उम्मेद्वारहरू पनि उठ्नु भएको छ लोकतन्त्रमा बहुदलीय व्यवस्थामा प्रतिस्पर्धा हुन्छ जनताले जसलाई मत दिन्छन् उसले विजय प्राप्त गर्छ जसले सशक्त आफ्नो विचार लान सक्छ जसले राष्ट्रका निम्ति भूमिका खेलेको छ जनताले त्यसलाई विवेक गर्ला कसलाई जिताउँछन् त्यो जनताको कुरा हो हाम्रो बसको कुरा होइन खालि तपाईँ एउटा उम्मेद्वार बन्नुभएको छ तपाईँलाई शुभकामना भन्नुपर्ने हाम्रो कर्तव्य पनि हो जसलाई जसलाई जुनै नेतासँग संवाद भए पनि हामी तपाईँलाई शुभकामना छ भन्छौँ यो हाम्रो शुभकामना छँदैछ हामी एउटा एउटा स्वतन्त्र भूमिकामा काम गर्नुपर्ने हाम्रो पेसाको मर्यादा हो तर तपाईँसँग कुरा गर्दै गर्दा तपाईँले जुन खालको जनताले चाहना दे, दे व्यक्त गरे जनताको अपेक्षा यो छ भन्नुभयो त्यसका लागि जनताले तपाईँलाई छानुन बधाई छ शुभकामना छ हाम्रो तर यसो भन्दा भन्दै पनि जुन खालको दलहरूमा एक खालको गठबन्धन छ जुन खालको एउटा खालको उहाँहरूको सहकार्य छ यो सहकार्यका बिचमा पनि जनताले यी गठबन्धनकारीहरूलाई भोट हाल्दैनन् उनीहरूका कार्यकर्ताले मलाई हाल्छन् भन्दाखेरि अलिकति अनौठो अनौठो जस्तो होइन सुनिएको छ होइन यो कस्तो रहेछ भने बढी मान्छेले के भन्दा रहेछन् भने काङ्ग्रेसको सैद्धान्तिकवाला मान्छे भनेको बिपी काङ्ग्रेसले बिपीको सिद्धान्त छोडु काङ्ग्रेस पार्टीको नेता प्रचण्ड भयो त्यो त देखियो हामी यसका लागि काङ्ग्रेस भएका होइनौँ अब यो प्रचण्डवाला काङ्ग्रेसलाई हामी भोट हाल्दैनौँ र क्षेत्र नम्बर एकका मार्दा समस्या के रहेछ भने प्रकाश मान सिंहजीले आफूलाई प्रधानमन्त्रीको उम्मेदवार भन्नु हो अब शेरबहादुर देउपाले को ग्रुपले के भन्दो रहेछ भने अहिले क्षेत्र नम्बर एकबाट प्रकाश मान सिंहलाई हराएर सिद्ध्याइदिएपछि एउटा प्रधानमन्त्रीको प्रतिस्पर्धी घट हो भनेर शेरबहादुर देउपा काङ्ग्रेसले प्रकाशमानलाई भोट हाल्ने रहेनछन् अर्को के रहेछ भने शेखर ग्रुप शेखर ग्रुपका मान्छेले के भन्दा रहेछन् भने हिजो शेरबहादुरलाई प्रकाश मान सिंहले सपोर्ट गरेका कारणले दुई दिन अगाडि भाषण गर्दा प्रकाशमान सिंहले ए शेरबहादुरले यो देश डुबायो काङ्ग्रेस पनि डुबायो अब काङ्ग्रेस जोगाउन र देश जोगाउनका लागि म उमेदवार भएको भनेर काङ्ग्रेसको सभापतिको उमेदवार भए भोलिपल्ट चाहिँ जब तपाईँको तेस्रो दोस्रो राउन्डको चुनाउ भयो उनीले अनकन्डिसनल शेरबहादुरलाई सपोर्ट गरेँ शेरबहादुरलाई सपोर्ट गरेका कारणले शेखर गुरु उहाँलाई ए हामीहरूलाई धोका दिने यिनले त प्रकाशमानले अगाडिको बोलाइ बमोजिम हो भनेदेखि त हामीहरूलाई भोट हाल्नु पर्थ्यो त्यस्तो भएको भाइ शेरबहादुर चुनाव हार्थे म शेखर कोइराला चुनाव जित्थेँ भनेर एक नम्बर क्षेत्रमा अधिकांश पूर्वका काङ्ग्रेस छन् त्यो पूर्वका काङ्ग्रेसको पनि भनाइ रहेछ के रहेछ भने यही चाहिँ के भने प्रकाशमानका कारणले कोइरालाजी शेखर कोइराला सभापति भएनन् यसको बदला अहिले नै लिनुपर्छ भनेर शेखर ग्रुपका मान्छे पनि प्रकाशमानलाई हराउन हिँडेका छन् अनि त्यहाँबाट चाहिँ के हो त भन्दाखेरि के यो चाहिँ शेरबहादुरका मान्छे पनि प्रकाशमानलाई हराउन खोजेका छन् र यसको योभन्दा अगाडि उहाँकी श्रीमती योभन्दा कुनै राजनीति पदमा नउठेकी मान्छे अहिले नगरपालिकाको चुनाउमा प्रकाश मानकी श्रीमतीलाई टेलर देखाइसके नेपाली जनताले अब अस्ति एउटामा सुन्दैछु बानेश्वरमा एकजना काङ्ग्रेसको पक्का वकिल त्यो मान्छेले सिधै झगडा गरेर तपाईँलाई न पन्ध्र वर्ष त अहिले के गरिस् बरुपालकिशन रूपाणलाई भोट हाल्छु कमसेकम देश त जोगायो भनेर बानेसरमा झगडा गरेछ पक्का काङ्ग्रेसी वकिल हो फेरि त उसले प्रकाश प्रकाशमानसित बानेसरमा झगडा गरेको अहिले हल्ला आइराखेको छ तपाईँले के गर अहिले पनि क्षेत्र नम्बर एकका जनताले के भन्दा रहेछन् भने प्रकाश मानले पन्ध्र वर्ष के गरौँ काठमाडौँमा केही पनि गरेन के यो चाहिँ यो पेन्सन खुवाएको हामीहरूले मानलाई किन यो प्रकाश मानलाई पेन्सन खुवाउनु पर्यो बरु बालकृष्ण बानेले तल बत्ता खान्न त्यसै काम गर्छु भनौँ यसलाई बटाल्ने देशका लागि ठुल्ठुला काम गरौँ मानले त गरेनन् मान त एमसिसी पास गर्ने प्रकाशमान त नागरिकता पास गर्ने अनि त्यहाँबाट शेरबहादुरलाई सपोर्ट गर्दाखेरि काङ्ग्रेसीजनभित्र के हल्ला छ भने दुईवटा टिकट र ठुलो आर्थिक छलखेल पनि प्रकाशमानले शेरबहादुरबाट गरेका छन् एउटा टिकट श्रीमतीका लागि एउटा टिकट क्षेत्र नम्बर एकका लागि उनले सुरक्षित गरेपछि मात्रै उनले शेरबहादुरलाई सपोर्ट गरे यो कुरो काङ्ग्रेसका हरेक काङ्ग्रेसलाई थाहा छ त्यसैले काङ्ग्रेस झन् के भन्छन् भने जाने बित्तिकै म काङ्ग्रेस हुँ तर म सेर्प यो प्रकाश प्रकाशमानलाई भोटाल्दिनँ सिधा सिधी भन्छन् कसलाई भोटाल्नुहुन्छ भने हामी तपाईँलाई भोट हाल्छौँ तपाईँले यो देशका जोगाउनका लागि जुन भूमिका खेल्नुभयो र तपाईँले निजा सोध बोल्नुभयो नि जनताको शब्द बोल्नुभयो जनताको आवाज बोल्नुभयो त्यो आवाज संसदमा पुग्नुपर्छ भनेर आम मतदाताको बालकृष्ण नेउपाने भनेको भीम रावलको वैकल्पिक मान्छे हो है नभए त तारी बजाएका भरमा यो देश सिक्किम हुनसक्छ कुनै पनि कुरो थाहै हुँदैन भनेर क्षेत्र एकका जनता त्यति मात्रै होइन देशभरबाट समानुपातिमा सङ्घले यति बढी भोट ल्याउँदैछ नि तपाईँले कल्पना गर गर्नुहुन्न मेचीदेखि महाकालीका मान्छेले फोन गर्छन् म समानुपातिमा तपाईँलाई भोट हाल्छु तपाईँहरूको छ कि छैन उमेरवार भन्दा म के भन्छु बन भने हामीहरूको केन्द्रीय संसदमा एक सय दसैँ उठाएका छौँ प्रदेशमा पनि उठाएका छौँ देशभरिबाट शङ्क चिन्हलाई भोट भयो भने हाम्रो राष्ट्रिय पार्टी भन्छ हामी एक दुईवटा क्षेत्रमा तिनवटा क्षेत्र जति काठमाडौँको क्षेत्र नम्बर एक काठमाडौँको क्षेत्र नम्बर दुईमा पनि हाम्रो राममणी नेपालको धेरै राम्रो भएर आइरहेको छ क्षेत्र नम्बर पाँचमा पनि राम्रो भएको छ र सबभन्दा योग्य उम्मेद्वार चाहिँ क्षेत्र नम्बरका सातका राम नेपाली दलितका ने हुन् तिनी अङ्ग्रेजीमा एमए पास गरेका रहेछन् क्षेत्र नम्बर सातमा बाबुरामकी छोरीलाई भोट भोटाल्दैनन् अहिले क्षेत्र नम्बर सातमा पनि के भन्दा रहेछन् भने अब हामी सङ्घ बजाउने क्षेत्र नम्बर पाँचमा पनि सङ्घ बजाउने र छापाको एक र दुईमा पनि अहिले यति राम्रो उभार आइराखेको छ अब हामी सङ्घ बजाउने र सङ्घको दुईवटा कुरा छ एउटा यी भ्रष्टाचारीलाई सङ्घ बजाएर घाटतिर पुर्याइदिने एउटा चाहिँ हरेक राम्रो कामका लागि पूजाआजा गर्दा पनि सङ्घ बजाउनु भएको कारणले एउटा राम्रो काममा सङ्घ बजाउने अर्को यिनीहरूलाई भ्रष्टाचारीलाई घाट पुर्याउने बालकृष्ण नेउपानेले एउटैले ठेगान लाउँछ सङ्घ बजाएर अब यहाँ सङ्घ बजाउँछ संसदमा यसले भनेका कारणले देशभरिमा शङ्खको लहर चलेको छ ठिक छ त्यो तपाईँले आफ्नो कुरा राख्नुभयो शङ्कको लहर चलेको छ भन्नुभएको छ पार्टीको अध्यक्ष हुनुहुन्छ तपाईँले जनतालाई यो अपिल गर्नु पनि स्वाभाविक छ एउटा कुरा बालकृष्णजी यो चुनावी तपाईँको अभियान तपाईँको उम्मेदवारी मतदानका कुरालाई अलिकति छोडेर म थोरै यो ठुला दलहरूको अहिलेको भनाभैरीतिरै म तपाईँलाई जोड्न चाहन्छु किन लामो समय एउटा राजनीतिक विश्लेषकको रूपमा एउटा छुट्टै पार्टीको अलग पृथक दृष्टिकोण राख्ने नेताको रूपमा तपाईँ अगाडिदेखि हामीले तपाईँसँग संवाद पनि गरिराखेका छौँ विगत लामो समयदेखि वर्षौँदेखि तपाईँसँग निरन्तर संवादहरू भइराखेका छन् अहिले थोरै ठुला राजनीतिक दलहरूको पनि कुरा गरौँ पछिल्लो समय चुच्चे नक्साको विषय नै हानाहानको विषय बनेको छ ठुला राजनीतिक दलहरूको यो चुच्चे नक्सा मैले ल्याएको ओलीले कहाँ हो यो केपी ओलीले ठगी गरेको बरु केपी ओलीले त आत्मसमर्पण पो गर त चुच्चे नक्सा ल्याउने मान्छे म भनेर जुम्लामा पुगेर प्रचण्डजीले भन्नुभयो पु। शेरबहादुर देवबाजीले चुच्चे नक्सा खोज्ने यो आ, आ, यो चाहिँ कालापानी क्षेत्रमा दार्चुलामा आएर होइन भारतसँग कुरा गर्नुपर्छ ओलीले किन नगरेको भनेर प्रधानमन्त्रीजीले पनि ओलीमाथि गम्भीर किसिमको प्रश्नहरू उठाउनुभयो र ठुलो चुनावको द्वन्द्वको विषय उहाँहरूको हानानको विषय चाहिँ मुख्य गरी चुचे नक्सा भएको छ अहिले यस्तो काम किन भइराखेको छ कसले ल्याएको चुचे नक्सा यो होइन यो यो मलाई चुच्चे नक्सा ठुलो कुरो होइन ठुलो कुरो जमिन हो हाम्रा शेरबहादुर देवपा छैटौँचोटि प्रधानमन्त्री भए अस्ति उसमा लुम्बिनीमा भारतका प्रधानमन्त्री आएका थिए यिनी राल काट्दै थिए बिचरा भारतका प्रधानमन्त्रीले यिनलाई उठाइदिनु पर्यो त्यहाँ एक शब्द बोलो शेरबहादुर देउपाले छचोटि प्रधानमन्त्री भए एक शब्द बोलिया छ यो चुनावमा इन्द्रका दु कुनै पनि मान्छेले यो भूमि ल्याउँदैनन् यो खालि राजनीति यो निर्वाचनको फन्डा मात्रै हो केपी शर्मा ओली अरू जम्मै एजेन्डा सकिए त्यही चिज चाहिँ नक्सा बोकेर बसिया छ र यो चाहिँ तपाईँको एउटा जोकको रूपमा भन्दा श्रीमती पहिला गइसके अर्कासँग हो मसित फि खिचेका फोटो छ भनेर फोटो देखाएर बसेका छन् केपी शर्मा ओली पनि ए फोटो त मसी छ यो श्रीमती मेरी हो भन्छ शेरबहादुर त हो भने फोटो मसी त खिचिया छ बिहेका बेलाको फोटो तर श्रीमती गइसके इन्देर कसैले पनि पानी काला पानी र लिपु लेख एक शब्द उठाउन सक्दैनन् काला पानी र लिपु लेख यिनीहरूले बुझाएको किन बुझाएको संविधानमा संविधान सभाबाट संविधान बनाउँदा यिनीहरूका मास्टरले पढाएको थियो होला नि ने नेपालको पश्चिम सिमाना महाकाली नदी हो भनेर त्यो सिमाना किन छोडे जब संविधान बन्दाखेरि यो भूमि छोडेर बुच्चे नक्सा झापे नि यिनीहरूले त्यसपछि भारतले के बुझ्यो भने अब यो संविधान सभा बनाइदिए बापत सत्र हजार मान्छे मार्नलाई बन्दुक दिए बापत प्रचण्डलाई नौ दस वर्ष भारतमा ज्वाइँ पाले बापत यिनीहरूले मलाई फिस दिए भनेपछि बाटो बनाउन थालो एक शब्द बोल्न छ बोले त्यो बाटो बनाउँदा भारतका सुरक्षा फौज त्यहाँ छन् एक शब्द बोले एउटा विस्फोट भएर बच्चा पनि मरो बच्चा पनि मरो बोल्छन् यो खालि नेपाली जनतालाई यो घर घरमा ग्यास जस्तै हो यो निर्वाचनका बेला हुन्छ अहिले एकअर्का बिचमा तपाईँको दुईवटा एउटै फुटबल टिमका दुई टिम भनेर खेल्छन् नि एकले अर्कालाई कडासँग खुट्टामा हाने जस्तो देखिन्छ तर बेलुका बसेर एउटै टिम हुन्छन् बेलुका एकै ठाउँमा बजेर रक्सी खान्छन् त्यसैले यो कसैको का यो, यो काला पानी र लिपुलेको फन्डामा नपर्नुहोस् यिनीहरूले खालि जनतालाई बेकुप बनाउँछन् यो जनतालाई बेकुफ बनाउने फर्मुला मात्रै हो यिनीहरूले भारतसँग एक शब्द बोल्न सक्दैनन् देखाउनुहोस् त शेरबहादुरले बोलेको कहीँ देखाउनुहोस् त शेरबहादुरले प्रचण्डले बोलेको कहीँ देखाउनुहोस् त शेरबहादुरले के अरे केपी शर्मा ओलीले बोलाएको बोलेको बोले हाल्छ नि अहिले यो निर्वाचनका लागि जनतालाई झुक्याउँदैछन् यस्ता कुरा विश्वास नगर्नुहोस् अब घोषणापत्रमै नहेर्नुहोस् है नेपाली जनता घोषणापत्र त गन्जाडीका गफ भने मैले बेलुका गाँजा खाएर गन्जाडी बस्छन् अनि गाजा लाग्दै जान्छ अनि आकाश र पत्तालका ताइन तुईका गफ आउँछन् जब गाजा सकिन्छ अनि त्यहाँबाट गफ सिद्धिए यो निर्वाचन सकिएका भोलिपल्ट इकजाडिका गफ सिद्धिए अन्य घोषणापत्रका गफ सकिए जम्मै सिद्धिए यो बेगु बनाउने इकजाडीका गफ आए केही पनि होइनन् यी एउटै टिम हुन् संविधान सभाबाट चुच्चे नक्सा बुझाउने शेरबहादुर पनि हो प्रचण्ड पनि हो केपी शर्मा ओली पनि हो जदनले यो संविधानमा सही गर्ने यो संविधानमा सही गर्ने कमल थापा पनि हो राजेन्द्र लिङ्गदेल पनि हो उसको उसको पार्टीले पनि गरे सही गरेका छ त्यसैले यो फन्डामा नपर्नुहोस् देशभक्त मान्छे यो देशमा प्रधानमन्त्री भएछ भने अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा हाल्नुपर्छ हाम्रो यो भूमि हाम्रो हो भारतले छोडेन तपाईँ फैसला गरिदिनुहोस् यो प्रश्न ग्रेटर नेपालको पनि आउनसक्छ भोलि किनभने उन्नाइस सय पचासको सन्धिले योभन्दा अगाडि गरिएका भारत र चाहिँ नेपाल र भारतका बिचमा भएका भारत सन्धि सम्झौता आजबाट रद्द गऱ्यौँ भने सोली सन्धि रद्द भएन जानुपर्छ नि ने ग्रेटर नेपाल यो कागज लिएर अन्तर्राष्ट्रिय न्यायालयमा जाउँ त नेपाल जानुपर्छ फेरि नेपालको सरकार जानुपर्छ हाम्रो ग्रेटर नेपाल आउँछ नि तर यी भारतै कोही पनि उच्चारण पनि गर्न सक्दैनन् यी बाह्र भन्दैका लाचार छाया हुन् अहिले जनतालाई बेकुप बनाउन चाहिँ चुच्चे नक्सा मैले ल्याएँ मैले ल्याएँ भन्छन् जमिन ल्याएर देखाउन अनि म भनौँला भारतले बनाएका चाहिँ तपाईँको यी प्याजाले अहिले आएर चाहिँ चुच्चे नक्सा मैले ल्याएँ भनेर चुच्चे नक्सा भोट खोज्ने यो जनतालाई बेकु बनाउने खेल हो यो सर हामी कुराकानीको अन्तिम चरणमा छौँ पछिल्लो समय तपाईँले चुचे नक्साको बारेमा यी धारणाहरू राख्दै गर्दा सँगसँगै निर्वाचनकै सन्दर्भमा पनि नेताहरूमा दुई तिन खालको मनोविज्ञान विकास भएको देखिन्छ केपी ओली स्वतन्त्रहरूलाई कोही लौरो टेक्दै आउलान् कोही घन्टी बजाउँदै आउलान् यिनलाई चाहिँ यस्ताले केही गर्न सक्ने होइन यिनका भ्रममा पर्नु हुँदैन भनेर केपी ओली स्वतन्त्रसँगको त्रास व्यक्त गरेका हुन् कि उनी स्वतन्त्रमाथि बढी खनिएको देखिन्छ अहिले केपी ओली स्वतन्त्रतर्फ बढी खनिएका छन् भने पुष्पकमल दाल प्रचण्ड चाहिँ हिजोको गणतन्त्रको आन्दोलनलाई मन नपराउने यो अहिलेको संविधानलाई मन नपराउने र रा राज संस्थाको औचित्य छ भनेर रा विचार राख्ने मान्छेहरूलाई भूतप्रेत त्यस्ता मान्छेहरू चुनावमा आयो भने लखेट्नुपर्छ यी भूत हुन् भनेर विशेष गरी प्रचण्ड चाहिँ त्यो खालको शक्तिसँग बढी शङ्का व्यक्त गरेर ती माथि खनिएका छन् भने केपी ओली चाहिँ स्वतन्त्र माथि खनिएका छन् तर दुइटै नेताहरू दुईवटा कोणबाट विकल्प दिनुपर्छ भन्ने माथि खनिएको स्थिति छ किन यस्तो आतङ्क उहाँहरूमा छ बताउनुहोस् न कस्तो छ भने इदेरले यो अवस्था यी एउटै टिमबाट खेलेका अघि मैले भने मान्छे जस्तो यसको जम्मै खेल कहाँबाट आउँछ भने ललिता निवास माधव नेपाल मिलेन्द्र रिजालले केही कुरो एक्सपोज गरेका छन् त्यही बापत मिलेन्द्र रिजाल काङ्ग्रेसबाट दण्डित भए दण्डित भए टिकट पाएनन् अब मैले ललिता निवासमा मुद्दा हालेपछि गठबन्धन बनौँ माधव नेपाललाई जोगाउनका लागि यही मुद्दाको फैसलाका कारणले अदालतमा हडताल भयो हेर्नुहोस् है त्यहाँ बवन्डर भयो तर, तर माधव नेपाललाई र चाहिँ तपाईँको बाबुराम यो भारुरामलाई म पानी मुनि गए पनि छोड्दिनँ चुनाउ जितौँ हारौँ म छोड्नेवाला मुद्दा त छ नि मेरो पु सत्ताइस गते सत्र गते पेसी तारिक छ यी मान्छे जेल जान्छन् जान्छन् जान जान। अब अहिले माधव नेपाल यी जम्मै गजबको कुरो के रहेछ भने नेपालमा व्याप्त भ्रष्टाचार छ नि जस्तो केपी शर्मा ओली सबभन्दा उसको दुश्मन माधव नेपाल हो तर केपी शर्मा ओलीको घोषणापत्रमा ललिता निवासको एक शब्द पनि उच्चारण छैन हेर्नुहोस् है यहाँ अनि वाइट बडी खाने त चाहिँ चाहिँ केपी शर्मा ओली माधव नेपालले अथवा नेपाली काङ्ग्रेसले कसैले पनि वाइट बडी केपी शर्मा ओली अथवा एमाले खायो भन्दैन यो झापाको चिया बगान छ नि सबभन्दा ठुलो नेपालमा भ्रष्टाचारको काण्ड जो केपी शर्मा ओलीले गरे काङ्ग्रेस एक शब्द पनि उच्चारण गर्दैन माओवादी पनि एक शब्द उच्चारण गर्दैन र अहिले जुन तेत्तिस किलो सुनका कुरा पशुपतिका तपाईँको नौ किलो सुनका कुरा जतिवटा ओम्नी काण्डदेखि जम्मै छन्मा छैन छैन उनीहरूको राष्ट्रिय सहमति छ यिनीहरूलाई बाह्र मोदे गर्दा बाह्र मोदेका मालिकले के भनेको छ भने तिमीहरूले एक अर्काले खाएको कुरो एक अर्काले विरोध नगर्नु है यो देश भ्रष्टाचार गरेरै सिद्ध्याउनुपर्छ तिमीहरूले भनेर यिनीहरूलाई त धमिरा पठाएको न हो काठमा पठाइदिएका धमिरा अब त धमिराले काठ खाइराखेको छ त्यही कारणले एक अर्काको बिचमा कसैले पनि भ्रष्टाचारको कुरा उठाउँदैन खालि यो अमूर्त कुरा भन्नुहोस् न सुचे नक्सा भनिदियो मान्छेलाई अर्कैतिर अमूर्त कुरा भ्रष्टाचारमा जानु पऱ्यो नि ध्यान भ्रष्टाचारमा कसैको ध्यान छैन भ्रष्टाचारमा हाम्रो मात्रै ध्यान छ मैले एक्लै बोलेका कारणले कमसेकम माओवादीले र राप्रपाले सत्तालिस सालदेखिको चाहिँ छानबिन गरौँ भनेर म संसदमा पुगेँ भने पञ्चायत कालदेखि गरौँ पन... तपाईँहरूको एजेन्डा हो हाम्रो होइप हो एजेन्डा त हो तर यिनीहरूले राखेको एजेन्डा मात्रै कारवाही हुँदैन तर म कमसेकम पुगेँ भने ए तिम्रो घोषणापत्रमा छ नि र एउटा सर्वोच्च अदालतको मैले नै अख्तियार दुरुपयोगको विरुद्धमा गरेको मुद्दामा के भनिएको छ भने निर्वाचनमा जनता समक्ष रासेको राखेको घोषणापत्र त्यो पार्टी सत्तामा गयो भने त्यो त्यो काम गर्नुपर्ने त्यो पार्टीको नैतिक र कानुनी कर्तव्य मानौँ न भोलि प्रचण्ड प्रधानमन्त्री भए म मुद्दा हाल्छु त्यो सर्वोच्च फैसला देखाएर ए तिमीले सत्तालिस सालदेखिको सम्पत्ति छानबिन गर्छौ भनेर घोषणापत्रमा हाल्यौ त्यो घोषणापत्र हेरेर जनताले भोट दिए सत्तामा पुर्याएँ अब तिम्रो कानुनी कर्तव्य हो त कारवाही गर आयोग बनाऊ त्यसैले म नेपाली जनतालाई के मात्रै छु भनेपछि तपाईँले डरले भूतप्रेत भनेको भूतप्रेत अहिले सब सबभन्दा ठुलो डर बालकिषण न्यौपानेसँग छ ललिता निवास हानु छोड्दैन महाकाली टनकपुर भारतलाई बुझायो छोड्दैन नागरिकता बारम्बार गरौँ एक ठाउँ पनि छोड्दैन अब यो आइपुग्यो भन्दै त संसदमा आइपुग्यो भन्दै त हाम्रो त बमण्डर गर्छ भएका कुरा जम्मै पेटदेखिका कुरा निकालिदिन्छ अब कसरी यसलाई हराउने भन्ने मात्रै यिनीहरूको अहिले देशव्यापी रूपमा छलफल छ तर यो कुरो नेपाली जनतालाई थाहा छ अब कुनै न कुनै रूपमा बालकृष्ण नेपाललाई पठाउनुपर्छ भन्ने देशभरिका मान्छे क्षेत्र नम्बर एकमा अब जम्मैको चुनाउ अहिले क्षेत्र नम्बर एकमा छ बालकृष्ण नेपालले चुनाउ जितेन भने देश समाप्त हुन्छ अब देश रहन्छ राख्छन् कि राख्दैन नेपाली जनताले क्षेत्र नम्बर एकको परिणामबाट थाहा हुन्छ बालकृष्ण न्यौपानेको शङ्खलाई जिताए अब देश रहने क्रममा जान्छ होइन बालकृष्ण न्यौपानेलाई हरायो भने अब यो देश रहँदैन र विदेशीले भोलि आएर डडालामा ला थान्छ त्यतिखेर बालकृष्ण न्यौपाने कुरा सम्झना हुन्छ भनेर नेपाली जनता सो स्फूर्त रूपमा चिया पसलमा टोल टोलमा हिँड्दा म चाहिँ तपाईँको चाहिँ एक ठाउँ जाँदै थिएँ मोडिवाक गर्ने मान्छे छलफल गरेर हिँड्दैछन् जम्मै नागरिकता बाँड्ने हिँडे होइनन् मान्छे त्यसैले क्षेत्र नम्बर एकको चुनावले धेरै ठुलो चाहिँ के हो भने असर पार्छ तर म लेखेर राख्नुहोस् म सत्तरी पर्सेन्ट भोट खसेको सत्तरी पर्सेन्ट भोट ल्याएर म नेपाली जन क्षेत्र नम्बर एकमा नेपाली जनताको प्रतिनिधि क्षेत्र नम्बर एकको मात्रै होइन त्यतिखेर मेरो जिम्मामा के हुन्छ भने यो देश जोगाउने जिम्मा हुन्छ त्यो काम म गर्न तयार छु एक थोपो रगत रहेछन् मार्ला सत्र हजार मारेका ठाउँमा सत्र हजार एक हुन तयार छु म तर देशको विषयमा एक थपो तलमाथि गर्दिनँ त्यो कुरो अहिलेसम्म मेरा काम कारोबारका कुराले नेपाली जनतालाई थाहा छ त्यसैले म अझ पनि भन्छु क्षेत्र नम्बर एक लगायत देशभरिका मान्छेलाई तपाईँ झापामा हुनुहुन्छ तपाईँको नाता छ गोता छ मलाई बल कति हुन्छ भने धेरै अरूको जमानत जफत भएर मैले चुनाव जितेँ भने मेरो शक्ति अलग्गै हुन्छ मैले दुई सयले मात्रै जितेँ भने मेरो शक्ति धीमा हुन्छ त्यसैले देशभरिका दादा जो काठमाडौँका नाता हुनुहुन्छ गोता हुनुहुन्छ जम्मैले के देखिदिनु भने अरू जम्मैको जमानत जफत गरिदिनुहोस् अनि मेरो हैसियत बढो नि म उनीहरूलाई के भन्छु हेर्नुहोस् अरू जम्मैको जमानत जफत गरेर आएको मान्छे हो म मलाई जनताले यो जिम्मा दिएको छ त्यो जिम्मा त मैले पुरा गर्नुपऱ्यो सार्वभौम सत्ता सम्बन्ध जनताले दिएको जिम्मा त्यसैले क्षेत्र नम्बर एकका जनतालाई के भन्छु भने म सबभन्दा बढी मत दिएर मलाई जिताइदिनु भयो र अरू जम्मैको जमानत जफत गरिदिनुभयो भने मेरो हैसियत धेरै ठुलो हैसियत हुन्छ मेरो बोलीमा ठुलो शक्ति हुन्छ त्यो शक्ति दिनका लागि म नेपाली जनतालाई भन्छु केहीले त भने तपाईँ कसरी बोल्दै हुनुहुन्छ तपाईँको बोल बोलीमा जुन शक्ति छ नि त्यही शक्तिका कारणले तपाईँलाई हामी भोट दिन्छौँ भन्छन् त्यसैले म जित्ने मात्रै होइन मेरा प्रतिस्पर्धीको जमान जफत गर्ने गरी मलाई जिताइदिनुहोस् बाँकी काम म गर्छु हवस् बालकृष्ण सर तपाईँको यो आत्मविश्वास जोस जाँगर यथावत रहस् तपाईँ सँगसँगै तपाईँको विजय सँगसँगै एउटा राष्ट्रले जित्ने तपाईँले मात्रै होइन राष्ट्रले नै जित्ने खालको परिस्थिति बन्नुपर्छ बन्छ भन्ने जुन तपाईँमा आत्मवि आत्मविश्वास र आश्वासन छ मान्छेमा विश्वास जागृत गराउनु भएको छ यसका लागि तपाईँलाई शुभकामना छ तपाईँले मात्रै होइन देशले जित्ने परिस्थिति बनोस् तपाईँको चुनावी यात्रा सफल होस् यहाँले समय व्यस्त समय चुनाव प्रचार प्रसार गर्ने शङ्ख चिन्ह घर घरमा पुर्याउनु पर्ने मतदान गर्न सिकाउनु पर्ने यो समय तपाईँले हामीलाई उपलब्ध गराउनुभयो यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि धन्यवाद